महिला एशिया कप टी20 क्रिकेटमा नेपालले ऐतिहासिक जित हासिल गरेको छ। आज भएको उद्घाटन खेलमा नेपालले युएईलाई 6 विकेटले हरायो। प्रतियोगितामा तेस्रो पटक सहभागिता जनाएको नेपालको यो पहिलो जित हो। युएईले दिएको 116 रनको लक्ष्य नेपालले 16 ओभर एक बलमा 4 विकेट गुमाएर भेटाए। नेपालकी ओपनर ब्याटनर सम्झना खड्काले अर्धशतक बनाइन्। उनले 45 बलमा नट आउट 72 रन जोडिन्। युएईकी कबिसा इगोदाले 3 विकेट लिइन्। यसअघि श्रीलङ्काको दम्बुलामा टस हारेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाए। युएईकी खुसी शर्माले 36, कबिसा इगो दागेले 22 रन बनाइन्। नेपालकी कप्तान इन्दु वर्माले 3 तथा सबनम राई, कृतिका मरासिनी र कविता जोशीले समान 1 विकेट लिए। नेपाल र युएईको खेलपछि आजै भारत र पाकिस्तान खेल्दैछन्। आजदेखि सुरु भएको 9 संस्करणको महिला एसिया कप प्रतियोगिताको फाइनल खेल आउँदो जुलाई 28 हुनेछ। 9 संस्करणको प्रतियोगिता यसपटक 4 टेस्ट र 4 एसोसिएट गरी 8 देश सहभागी छन्। एसिया कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपाल, युएई, भारत र पाकिस्तान छन्। यस्तै समूह बीमा आयोजक श्रीलङ्का सहित बङ्गलादेश, मलेसिया र थाइल्यान्ड छन्। एसिया कपमा नेपालको यो तेस्रो सहभागिता हो। यसअघिका प्रतियोगितामा नेपाल समूह चरणबाटै बाहिरिएको थियो।